नमस्कार समय सन्दर्भको यो अर्को नयाँ श्रृंखलामा तपाईलाई स्वागत छ। म सरोज थापा। यही चैत्र 16 गते नेपाल बार एसोसिएसनको 25औं निर्वाचन सम्पन्न भएको छ। 25 पदका लागि 63 प्रतिस्पर्धी मैदानमा थिए, जसमध्ये 22वटा पदमा प्रगतिशील समूहले विजय हासिल गर्यो भने मात्र लोकतान्त्रिक समूहले महासचिव, प्रदेश नम्बर 5 को उपाध्यक्ष र एक सदस्य गरी 3 वटा पदमा मात्र जित्न सफल भएको छ। पछिल्लो समय न्यायालयमा देखिएका विकृति र विसंगतिहरूलाई बारले कसरी कोर्डिनेट गरेर अगाडि बढ्छ, सँगै जुन बलियो मानिएको लोकतान्त्रिक पक्षले किन यति नमजाको हार बेहोर्नु पर्यो र अब बारले अगाडि बढाउने एजेन्डाहरू कस्ता हुन्, मूलतः यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दै छौं। हामीसँग छलफलका लागि बारका नवनिर्वाचित महासचिव लीलामणि पौडेल हुनुहुन्छ। उहाँसँग हामी संवाद गर्दै छौं। स्वागत छ यहाँलाई। धन्यवाद। बारमा त लोकतान्त्रिक समूह बलियो मानिन्थ्यो, तर तपाईहरुले यो एक किसिमले भन्ने भने लज्जास्पदै भनौ, 25 मा तपाईहरुले 3 सिट मात्रै जित्नु भयो। यस्तो परिणाम किन आयो, समीक्षा गर्नु भयो? धन्यवाद। नेपाल बार एसोसिएसनको निर्वाचनमा लोकतन्त्रवादीहरू मतले बढी चाहिँ त पहिला पनि होइन र अहिले पनि होइन, तर हामी लोकतन्त्रवादीहरूलाई बार एसोसिएसनमा सधैँ कन्भर्सहरूले जिताएर आउनुभयो र यसपटक पनि हामीलाई राम्रै मत दिनुभएको हो र यो यसपटक हामी मत माग्दाखेरि सबै मतदाताहरू सामु पुग्न सकेनौं। यो उम्मेदवारी ढिला भयो र हामी सबै ठाउँमा व्यक्तिगत रूपमा भेटघाट गर्न पनि सकेनौं र केही हाम्रा आन्तरिक समस्याहरू पनि रहे, त्यसलाई व्यवस्थापन गर्न सकेनौं। त्यसकारणले गर्दा हामी मत संख्याको आधारमा हामी बलियो त थिएनौं, तर पनि हामीलाई मत दिने जो हामी लोकतन्त्रवादी कानूनबसाई साथीहरु छौं उहाँहरूलाई थप सहयोग गर्ने केही स्वतन्त्र भनिने कानूनबसाईहरुको पनि हामीलाई सहयोग रहन्थ्यो र हामी व्यक्तिगत रूपमा पनि केही प्रगतिशील विचारधारा राख्ने कानूनबसाई साथीहरुको मत पनि प्राप्त गरेर निर्वाचन जित्ने हो र यसपटक यो व्यवस्थापन गर्न समयको कारणले अलिकति नपुगेको हो कि भन्ने जस्तो मलाई लाग्छ। त्यसो भए विपक्षी समूह बलियो भन्दा पनि तपाईहरुको आन्तरिक समूहको कारण, आन्तरिक झै झगडा बेमेलताको कारणले गर्दा यसपटकको चुनाव हारियो। त्यसो भए त्यस्तो अब ठुलै झगडा भएको त लाग्दैन। अब कतै कतै हुन सक्छ अब असन्तुष्टिहरू थिए पनि होलान्, त्यो त टिकट वितरणदेखि नै केही असन्तुष्टिहरू त देखिया थिए पक्कै, त्यो आयो। तर पछि जसले असन्तुष्टि जनाउनु भएको छ भन्ने आएको थियो, उहाँहरू सबै हाम्रो वृहत चुनावी सभामा आएर सबैको अगाडि कार्यक्रममा उहाँहरूले आफ्नो धारणा राखिदिनुभयो, साथ समर्थन छ भनेर भन्नुभयो। त्यसले पनि हाम्रो माहौल केही बढेको थियो। केही कमी कमजोरी हामी उम्मेदवारहरूको व्यक्तिगत पनि हुन सक्छन्, सबैसँग सम्पर्कमा नपुगेको कारणले पनि हुन सक्छ र केही कुराहरू अब राजनीतिमा केही न केही गडबडी भएको पनि हुन सक्छ। त्यो मलाई यकिन थाहा छैन, तर मेरो आफ्नो हकमा चाहिँ मैले बढीभन्दा बढी साथीहरुलाई सम्पर्क गर्ने प्रयास गरे, भेट्ने प्रयास गरे। त्यसो त तपाईहरुलाई यो अस्वाभाविक लाग्छ हैन? यो हार सामान्य हो, हाम्रो जति मतदाता थिए त्यस्तै भयो, अनपेक्षित भएन भन्ने तपाईहरुको ठम्याइ? हामी हेर्नुस्, यसपटक मेरो व्यक्तिगत धारणा हामी सबै सिट पूर्णतः हामी जित्न सक्ने अवस्थामा थिएनौं। अघि तपाईले भन्नुभयो केही टिकटका समस्याहरू पनि थिए, सँगसँगै हाम्रो भोट संख्या पनि, हाम्रो जहाँ भोट बैंक भनिन्छ काठमाडौँ जिल्ला अदालत बार एसोसिएसन, त्यसको भोट कम पनि खसेको हो र त्यति हुँदै पनि खसेकै भोटमा पनि अलिकति थोरै साथीहरुले सबै उम्मेदवारलाई अथवा केही उम्मेदवारहरूलाई त्यति रुचाउनु भएको पाइएन। त्यसकारणले गर्दा मत कम हुन गयो, कम खस्यो र टिम जित्न सकेनौं। तर हामी बहुमत चाहिँ जित्न सक्ने अवस्थाका थियौं, एकदमै थियौं। त्यसमा थोरै अब केही कमजोरी रहेको मैले नि अनुभव गरेको छु। तपाईहरुले चुनावको अघिल्लो दिनसम्म पनि करिब 500 मतान्तरले हामी जित्छौं भनेर भन्नुहुन्थ्यो। त्यतिबेला चुनावलाई प्रभाव पार्न दिएको त्यो नारा मात्र थियो कि तपाईहरुको साँच्चैकै ठम्याइ त्यतिबेला त्यस्तै थियो? अब हेर्नुस्, अब निर्वाचनमा जाँदा जो कसैले पनि उच्च मनोबलका साथ जाने हो र म हार्छु भनेर त कोही जाँदैन र हामी 500 ले तपाईले मेरो भोट डिफरेन्सेस हेर्नुहुन्छ भने 477 मतको डिफरेन्सले मैले चुनाव जितेको छु। पक्कै तपाईले 4178 मत प्राप्त गर्नुभएको छ भने तपाईका प्रतिद्वन्दी सुरेन्द्र बहादुर थापाले 3701 मत प्राप्त गर्नुभएको छ। त्यसमा 477 को डिफरेन्स आउँछ। त्यस मतान्तरमा मैले जिते र मेरा अरु साथीहरु पनि त्यसमा जित्न सक्नुहुन्थ्यो। त्यसकारणले हामीले चुनावमा 500 मतान्तरले जित्छौं भनेर साथीभाइहरुको आत्मबल बढाउनलाई एउटा चुनावमा माहौल ल्याउनलाई पनि त्यो भनिन्छ नै र त्यो थियो पनि अब थोरै कमजोरी अब कता कता रह्यो मैले ठक्कै ठाउँमा पुग्न सकेको छैन। अलिकति अध्यक्षज्यूको चुनाव लगभग जितेकै अवस्था जस्तो पनि थियो त्यहाँनिर भोट कम मतान्तरले भएर अब यो आफूले ठक्कै नबुझेको कुरामा धेरै प्रवेश गर्न उपयुक्त हुँदैन। पक्कै पनि ठीक छ। जसरी तपाई त आफूले जुन पदमा उठ्नु भएको थियो त्यो पदमा कम्फर्टेबल मत ल्याएर तपाईले जित्नु भएको छ। तर तपाईको प्यानलबाट मात्रै जित्ने तपाईहरु 3 जना हुनुहुन्छ। यस्तो परिप्रेक्ष्यमा जुन आफ्नो समूहले नजितेर जित्न त आफ्नो पदमा आफूले जित्यो तर संख्यात्मक हिसाबमा आफू कमजोर हुँदाखेरि के हुँदो रहेछ? एउटा स्वाभाविक हो। हामी निर्वाचन यात्रामा लामो समय 2 महिना देखि लाग्यौं, सँगै हिड्यौं र केही साथी जित्यौं केही छुट्यौं। यसले गर्दा एकता हामी जुन समूहलाई प्रतिनिधित्व गरेर आउँथ्यौं त्यसको बहुमत नहुँदा भोलिका काम कारबाहीमा अप्ठ्यारो पर्ने हो कि आफ्ना निर्वाचनमा आफूले गरेका वाचा बन्धन साथीहरुसँग गरेको कमिटमेन्ट पूरा गर्न नसकिने हो कि भन्ने एउटा कुरा छँदै छ। सँगसँगै अर्को कुरा पनि अब हुन त हामी 12 सेसनमा विभिन्न समूह बनाएर चुनाव लड्छौं र चुनाव जितिसके पछाडी जुनसुकै समूहबाट निर्वाचित भए पनि बार हामी सबैको साझा घर हो, हाम्रो मेरो घर हो, हामी सबैको घर हो भनेर चाहिँ हामीले समान धारणा बनाएर कहिले पनि रायबाजी गर्ने अथवा डिसेन्डिङ गर्ने तर्फ उद्यत हुँदैनौं। यदाकदा त्यस्ता भएका देखिन्छन्। तर मेरो व्यक्तिगत स्वभाव र मैले जो जितेर आउनु भएको छ साथीहरु अध्यक्षज्यू लगायत उहाँहरुको संको मेरो अहिले सम्मको चिन्हनको आधारमा बुझाइको आधारमा त्यो अवस्था आउँदैन। तर सँगै हिँडेका साथीहरु अब केही छुट्दा अवश्य पनि मलाई पनि दुःख लागेको छ। पक्कै पनि नेपाल बारको महासचिव पद एक किसिमले कार्यकारी पद मानिन्छ। विगतमा जुन शेरबहादुर केसी भन्दा अगाडिका केही चाहिँ तपाईको निर्वाचनहरुमा महासचिव एउटा पार्टीबाट अर्थात एउटा समूहबाट अध्यक्ष अर्को समूहबाट भएका उदाहरणहरु धेरै छन्। त्यस्तो हुँदा कुनै पनि निर्णयहरु गर्न तत्काल नसक्ने, काम गर्न अलि गाह्रो हुने परिस्थिति सिर्जना भएका नजिरहरु पनि हामीसँग प्रशस्त छन्। यसपटक पनि अब त्यस्तै हुन्छ होला नि है? यन सब बारमा अब यो एउटै समूहले सम्पूर्ण रूपमा जित्दाखेरिको अवस्थामा पनि केही असन्तुष्टिहरु अथवा अर्को समूहको सरकार चासो सम्बोधन नभएको भन्ने जस्ता कुराहरु आउँछन् भने अब यो संयुक्त रूपमा अथवा दुई या बढ्ता समूहबाट निर्वाचित भएर बनेको कार्य समिति त्यो समितिमा काम गर्न अप्ठ्यारो हुने, गाह्रो हुने भन्ने जस्तो कुरा त्यति धेरै हो जस्तो मलाई लाग्दैन। किनभने हामी सहमतिमै गर्छौं। अब राजनीतिक विषयमा अब 12 सेसनले आफूले राजनीति गर्ने होइन, गर्दैन। तर केही संवैधानिक विषयहरु जो अदालतसँग सम्बन्धित छन्, जनताका हक अधिकारसँग सम्बन्धित छन् र कानून व्यवसायसँग सम्बन्धित छन्, त्यस्ता विषयहरुमा 12 सेसनले आफूले राजनीति नगर्दै पनि यदि सरकारले त्यसको ट्र्याक छोड्यो, संविधानको ट्र्याक छोड्यो, कानूनको ट्र्याक छोड्यो भने त्यसमा बोल्ने विषयमा कहिलेकाहीँ तपाईले भने जस्तै त्यस्तो फरक परेको हुन सक्छ। सरकारमा रहेको पार्टीबाट जितेको पार्टी आबद्ध साथीहरुले जितेको अवस्थामा उहाँहरुले सरकारको निर्णयको डिफेन्ड गर्न खोज्ने र सरकारको प्रतिपक्षमा रहेको पार्टीसँग आबद्ध रहेका कानून व्यवसायीहरुले त्यसको चाहिँ विरोध गर्न खोज्ने, त्यो दुईटा फरक विपरीत विचारहरुको कारणले गर्दा केही निर्णय समयमा हुन नसकेको वा काम गर्न नसकेको भन्ने जस्तो पनि परेको होला। तर समग्रमा हाम्रो आन्तरिक 12 सेसनको काम कारबाहीहरुमा चाहिँ त्यसले खास समस्या ल्याएको छैन। त्यसो त अब तपाई जुन कार्यकारी पदमा हुनुहुन्छ हैन, तर तपाईको अब समूह प्यानलबाट चाहिँ तपाईहरु कम निर्वाचित हुनुहुन्छ। यस्तो परिप्रेक्ष्यमा त तपाईहरुले जुन एजेन्डा बोकेर निर्वाचनमा जानु भएको थियो त्यो काम गर्न त पक्कै कठिन परिस्थिति त सिर्जना होला नि, होइन र? एकदम तपाईले भनेको कुरा सही हो। तर यति हुँदाहुँदै पनि के छ भने हामी कानून व्यवसायहरुका जुनसुकै समूह बनाएर जाउँ लगभग 75% एजेन्डा दुवै समूहका एउटै थिए र एउटै नै हुन्छन् आखिर हामीले भन्ने भनेको स्वतन्त्र न्यायपालिका मानवाधिकार विधिको शासन प्रेस स्वतन्त्रता र कानुन व्यवसायको हक हितको संरक्षण सम्वर्धन र सुरक्षा यिनी विषयहरू हुन् मुख्य गरेर यी विषयहरूमा हामी दुवै समूहका एउटै एजेन्डाहरू थिए यसलाई लागू गर्नको लागि कुनै बाधा छैन पर्दैन र जसम्म हामीले उठाएका अरु अन्य विषयहरू छन् अन्य विषयहरूमा चाहिँ जुन हामी उहाँहरुको र अर्को समूह र हाम्रो समूह भनौं त्यो दुईटा समूहले उठाएकोमा केही थोरै फरक परेका विषयहरूमा पनि हाम्रो खास असहमति विसम्मति होला जस्तो मलाई लाग्दैन आखिर बारकै हकितमा काम गर्ने हो कानुन व्यवसायकै हकितमा काम गर्ने हो स्वतन्त्र न्यायपालिकाको शिर उच्च राख्नको लागि काम गर्ने हो र अदालतप्रति जो जनआस्था अभिवृद्धि गर्नका लागि हामीले काम गर्ने हो र मौलिक हकको संरक्षण मानवाधिकारको संरक्षणका लागि हामी डिफेन्डरको रूपमा काम गर्ने त्यो विषयमा हामी सबैको मत एउटै हुन्छ पक्कै पनि तपाईहरुले जसरी चुनावमा नारा दिनुभएको थियो जुन न्यायालय भित्र देखिएका विकृति विसंगतिहरुलाई हामी माझ्न सफल हुन्छौं अझ अर्को अर्थमा भन्ने हो भने न्यायालयलाई राजनीतिक छाया भन्दा बाहिर राख्छौं भनेर तपाईले भन्नुभएको थियो पछिल्लो समय जुन न्याय परिषदले न्यायाधीशको विषयमा गरेको निर्णय बहुत चर्चित र विवादित विषय बनिरहेको छ तपाई आफै पनि निर्वाचित भइसक्नु भयो यसलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ तपाई हेर्नुस् न्यायालयमा हरेक पटक नयाँ नयाँ प्रधान न्यायाधीशहरु आउनुहुन्छ उहाँहरुले न्यायालयमा विकृति विसंगति छ हामी हटाउँछौं भनेर भन्नुहुन्छ यसै सन्दर्भमा बार एसोसिएसन सुप्रिम कोर्ट बार एसोसिएसनले पनि एउटा 2063 मा एउटा अनुसन्धान गठन गरेको थियो त्यसबाट पनि अदालतभित्र विकृति विसंगति छन् भ्रष्टाचारै छ त्यसलाई हटाउनको लागि विभिन्न सुझावहरू सुझाएको थियो र विभिन्न 38-40 किसिमका बिचौलियाहरूको पनि त्यहाँनिर गरेको थियो त्यही कारणले गर्दा हामीले यो अहिले मात्रै होइन हरेक पटक हामीले मात्रै होइन अरु समूहले पनि सबैले न्यायालयको विकृति विसंगतिहरू हटाउँछौं भनेर भनि आएका छौं र त्यो प्रयासमा हामी छौं पनि यस पटकको जुन न्यायाधीश सिफारिसमा तपाईको धारणा के हेर्नुस् अब संविधानले न्यायाधीश नियुक्तिका सन्दर्भमा न्याय परिषदको एउटा व्यवस्था गर्यो र यो न्याय परिषदमा रहने सम्माननीय प्रधान न्यायाधीश जो अध्यक्षता गर्नुहुन्छ र वरिष्ठतम न्यायाधीशहरुको सदस्य हुनुहुन्छ र दुईजना हाम्रो कानुन व्यवसायीहरु मध्येबाट हुनुहुन्छ एकजना प्रधान मन्त्रीबाट मनोनित अर्को चाहिँ बार एसोसिएसनबाट मनोनित र एकजना कानुन मन्त्री हुनुहुन्छ अब उहाँहरुले न्यायाधीश नियुक्ति गर्ने विषयमा चाहिँ अत्यन्त धेरै सुझबुझपूर्ण किसिमबाट उच्च नैतिक चरित्रको व्यक्ति र उच्च अनुभव ज्ञान हासिल भएको व्यक्ति र अझ संविधानले खोजेको चाहिँ आफ्नो व्यवसायमा चाहिँ ख्याति प्राप्त व्यक्ति त्यस्तो खालको कानुन व्यवसायीहरु मध्येबाट न्यायाधीश नियुक्त गर्नुपर्ने हो र संविधानको भावना पनि त्यही हो तर यहाँ कस्तो भइराछ अब अहिले मात्रै होइन अगाडि पनि नियुक्तिहरुमा मिडनाइट जज भनेर यहाँले यसभन्दा अगाडि आइ पनि सकेको छ यी हर नियुक्तिहरुमा चाहिँ यस्तै गरी विवादास्पद कुराहरु भइरहेको हामी पाउँछौं त्यसमा तपाईको यो संविधानले तोकेको मिनिमम योग्यतालाई चाहिँ पालना गरियो तर न्यायाधीश जस्तो पदमा हुनुपर्ने एउटा उसको व्यक्तिगत चरित्र पनि हुन्छ व्यक्तिको अर्को चाहिँ के छ भने उसको ज्ञान अनुभवको कुरा पनि हुन्छ र उसले भोलि गएर न्यायाधीश हुँदाखेरि उसले राख्न सक्ने तटस्थता र सबैलाई समान हिसाबले व्यवहार गर्न सक्ने कोही कसैलाई यहाँले देख्नु भएको छ न्यायको मूर्तिपट्टि बाँधेको त्यो आफ्नो अर्को नचिन्ने र सबैलाई समान व्यवहार गर्ने त्यो खालको व्यक्ति न्यायाधीश हुनुपर्ने तर हामी कहाँ राजनीतिक भागभण्डाको आधारमा कानुन मन्त्रीले दुईजना मान्छे राख्ने परिषद सदस्यले एकजना राख्ने प्रधान न्यायाधीशले अर्को दुईजना राख्ने यस हिसाबबाट उसको व्यक्तिको योग्यता क्षमता र उसको आम पब्लिकमा चाहिँ धारणा के छ उसको ख्याति के छ भन्ने नहेरेर संविधानले तोकेको मिनिमम योग्यता पुग्यो त्यसकारणले यसलाई मैले गरे भन्ने जस्तो अलिकति गैर जिम्मेवार जवाफ आएको पाइन्छ यसमा चाहिँ व्यक्तिगत रूपमा बार एसोसिएसनको धारणा त मैले ६ गतेपछि आफ्नो कार्यभार सम्हाल्ने हुँदा त्यसपछि राखौला व्यक्तिगत रूपमा न्यायाधीश जस्तो पद गरिमा लाई खेलाचीको रूपमा लिइयो र साच्चीकै न्यायको मानमर्दन भएको छ र सर्वोच्च अदालतको गरिमा न्यायपालिकाको गरिमा रहेको छैन र मलाई लाग्छ यसले हाम्रो प्रधान न्यायाधीशले आफै अहिले वर्तमान प्रधान न्यायाधीश यदि लामो समयसम्मका लागि हुँदै हुनुहुन्छ भइराख्नु भएको छ र संयोग हो म पनि आफ्नो कार्यकालभरि एउटै परन्यासँग मात्रै डिल गर्ने अथवा सम्वाद गर्ने परिस्थितिमा छु र उहाँले आफू निर्वाचित मतलब नियुक्त भएर संसदीय सुनवाईबाट पास भएर आइसके पश्चात हामीलाई डर छ अहिले पनि डर छ कि उहाँलाई सुनवाईबाट पास गर्दाखेरि यहाँबाट त पास हुनुभयो अगाडि अर्को एउटा गौडा पनि बाँकी छ है भनेर महाभियोगको गौडा सायद त्यही होला योगेश भट्टराईजी मान्य सभासद उहाँले चाहिँ त्यो भन्नुभएको थियो र सायद उहाँलाई त्यसैको ह्याङओभर छ या के छ उहाँले चाहिँ गरिमा राख्ने भन्दा पनि खुसी पार्ने हिसाबबाट नियुक्ति भएको गरेको जस्तो बुझ्छु र यो त्यस्तो हो भने दुर्भाग्य हो यसले न त उहाँलाई नै राम्रो गर्ला न त अदालतलाई राम्रो गर्ला न आम जनताको न्याय पाउने हक अधिकारलाई संरक्षण गर्ला यो राम्रो गर्दैन है जस्तो प्रधान न्यायाधीशले त न्यायाधीश सिफारिसमा पनि हीरा टिपेर ल्यायौं भनेर अभिव्यक्ति दिनु भएको छ उहाँहरु त हीरा हो रे नि त हेर्नुस् अब हीरा कसरी कल्ले कसरी लाग्यो चिनियो थाहा छैन हामी झन्डै 18,000 पुग्यौं र त्यसमध्ये पनि लगभग हामी 8,000 भन्दा बेसी चाहिँ हामी कानुन व्यवसायमै संलग्न छौं र कानुन व्यवसायीहरुमध्येबाट न्यायाधीश बनाउँदाखेरिको अवस्थामा अब छान्नको लागि मैले अघि भने जस्तै उमेर हेर्ने होइन उसको लाइसेन्सको उमेर हेर्ने होइन अथवा संविधानले तोकेको न्यूनतम योग्यता मात्रै हेर्ने होइन न्यायाधीश जस्तो पद भनेको त्यो न्यायाधीश हुनका लागि उसका अरु दिनका यसभन्दा अगाडिका उसका काम आचरण व्यवहारहरु उसका उठबस संगतहरु ती कुराहरु पनि हेर्न आवश्यक छ सँगसँगै उसका अध्ययनहरुले कति अध्ययन गरेको छ उ कति व्यावसायिक छ कति जिम्मेवार छ पेशामा कति काबिल छ ती कुराहरु पनि हेर्नु पर्थ्यो त्यो कुराहरु हेरेको पाइया छैन त्यसकारणले जुन हीरा चाहिँ लिएर आएको रोजेको भनेर भनिया छ त्यो बिल्कुल गलत हो उहाँहरु जो आउनु भएको छ उहाँहरु सम्पूर्ण नै खराब हुनुहुन्छ सम्पूर्ण नै हुँदै नहुने व्यक्तिहरु हो भन्न चाहिँ म भन्दिन तर अब सुप्रीम कोर्टको जस्तो अथवा हाई कोर्टको जज बनाउने जस्तो कुरा हर कुराहरु हेरेर गरिनु पर्थ्यो त्योभन्दा सबैभन्दा पहिला न्यायाधीश हुनको लागि हुने न्यूनतम योग्यता उसको चाहिँ व्यावसायिक आचरण हेरिनु पर्छ उसको चाहिँ के छ भने अन्य घरयासी व्यवहारिक उसका अरु सम्बन्धहरुको कुराहरु पनि हेरिनु पर्छ सँगसँगै अध्ययन प्र्याक्टिस अदालतले चिनेको कानुनले चिनेको कार्यविधिले चिनेको बुझेको पोख्त मान्छे चाहिँ हुनुपर्छ तर यहाँ योग्यता पुग्यो भयो भन्ने हिसाबबाट चाहिँ गरियो हैन बारले जुन न्याय परिषदमा सदस्यका लागि पठाएका रामप्रसाद सिटौला पनि हुनुहुन्छ उहाँलाई त्यसो भए तपाईहरुलाई यो त्यो सिफारिसको विषय जित्यै बुझिरा छैन जुन न्यायाधीशहरुको भनि त फेरि त बोलाउन पनि सक्नुहुन्छ कि फेरि त बोलाउनुहुन्छ अब हेर्नुस् अब यो अघिल्लो कार्यसमितिले नियुक्त गरेको उहाँलाई वरिष्ठ अधिवक्ता रामप्रसाद सिटौला एकपटक नियुक्त गरिसके पछाडी फिर्ता बोलाउने कानुन छैन तर उहाँ साइलेन्ट बसिरहनु भएको छ हो अब उहाँको काम गराइमा यो अहिले भइरहेको नेपाल बार एसोसिएसन पनि सन्तुष्ट भएको मैले पाइनँ र म आफूले इन्डिभिजुअल रूपमा हेर्दाखेरि पनि उहाँले खासै राम्रो भूमिका निर्वाह गर्नुभयो बार एसोसिएसनको तर्फबाट भन्ने जस्तो मलाई लाग्दैन तर पनि अब बारले त पठायो वरिष्ठ अधिवक्ता हो उहाँ बसिराख्नु भएको छ काम गरिराख्नु भएको छ त उहाँले बारको तर्फबाट मैले भने जस्तै कुराहरूलाई ख्याल गरेर नियुक्तिमा अब कानुन मन्त्रीले जबरजस्त गर्न खोज्नुभयो खल्तीबाट नाम लेखेर पासै गराउन खोज्नुभयो वा अर्को सदस्यले गर्नुभयो वा परन्यासले नै गर्नुभयो भने पनि उहाँ बारको प्रतिनिधि हो उहाँ वरिष्ठ अधिवक्ता हो उहाँले चाहिँ न्यायाधीशको गरिमा बारको गरिमा अदालतको गरिमा राख्नका लागि उहाँले अडिग भएर रहनु पर्दथ्यो तर उहाँले त्यो भूमिका निर्वाह राम्रो गर्न सकेको मैले पाएको छैन र यसो भन्दैमा अब हामीले उहाँलाई चाहिँ तपाईं हट्नुहोस् भन्न त सक्छौं तर उहाँ हट्ने नहट्ने उहाँको स्वभावको कुरा हो र हामीले हट भन्दैमा हट्नुपर्ने कानुनी उहाँको कार्यक्षमतामा तपाईहरु सन्तुष्ट हुनुहुन्न ठीक छ जस्तो वरिष्ठ अधिवक्ता शम्भु थापा त्यसैगरी बद्री बहादुर कार्की हरिहर दाहाल लगायतका केही अधिवक्ताहरुले जुन न्यायाधीश सिफारिसको विषयलाई त उहाँहरुले ऐरे गैरे इन्तु पिन्तु सम्म पनि भन्न भ्याउनु भएको छ र न्यायाधीश सिफारिस गरेको यो विषय अगाडि बढ्ने हो भने बस्ने नचलाउने सम्मको उहाँहरुले क्याम्पेन सुरु गर्ने भनेर भनिरहनु भएको छ यसमा चाहिँ तपाईको धारणा के awareness yo bar association ko dharana hoina hami bar association ma nirvachit भयौं तर होइन तर तपाई भर्खर मात्र नवनिर्वाचित हुनु भएको छ तपाईले जुन नारा दिएर तपाई चुनावमा हुनुहुन्थ्यो तपाईको आफ्नो ओपिनियन पनि केही त होला नि त त्यो गर्न सक्ने नसक्ने भन्ने कुरा आफ्नो ठाउँमा होला एकदम एकदम मैले अघि नै भने यसलाई तपाईले सिधा जवाफ खोज्नुभयो मैले घुमर पाराले भनि पनि सकेका छु कि अदालत त्यसमा पनि सुप्रीम कोर्ट को जज हुनका लागि मिनिमम संविधानले तोकेका मिनिमम रिक्वायरमेन्ट पूरा गरेको कारणले मात्रै कोही मान्छेलाई सिफारिस गरिनु दुर्भाग्य हो र त्यसले न्यायालयको गरिमा बढाउँदैन पक्कै पनि जस्तो सिफारिस हुँदाखेरि के क्राइटेरिया पूरा गर्नुपर्छ भन्ने कुरा त आफ्नो ठाउँमा रह्यो कहिले पनि सत्य कुरालाई अंकगणित हिसाबले केही छेडका लागि त्यो कमजोर बनाउला तर सत्य सत्य नै रहन्छ यदि त्यो गलत हो र तपाईहरुलाई त्यो गलत हो भन्ने लाग्छ भने तपाईको भूमिका के रहन्छ मैले मात्र यो जान्न खोजेको एकदमै अब गलत कुराको त नेपाल बार एसोसिएसनले जहिले पनि हामी विरोध गर्छौं नै र अहिले मैले व्यक्तिगत रूपमा नेपाल बार एसोसिएसनको महासचिवको हैसियतले बोलिरहेको छैन मेरो पदवाली भएको छैन मेरो व्यक्तिगत विचारमा न्यायालयको गरिमा बढाउनको लागि जनआस्था अभिवृद्धि गर्नका लागि आम जनतालाई चाहिँ के भने न्याय प्रदान गर्नका लागि अदालतको न्यायाधीश त्यही अदालतमा बहस गर्ने हामी कानुन व्यवसायीहरूले पनि गर्व गर्न लायक सम्मान गर्न लायक ओजपूर्ण किसिमको हुनु पर्दछ हो हामी कुनै अर्को नक्षत्रबाट राम्रो गतिलाई मान्छे खोजेर लिएर आउन सक्दैनौ हाम्रै नेपाली परिवेशका यही काम गरिरहेका कानुन व्यवसायीहरु मध्येबाटै न्यायाधीश बनाउने हो वकिलबाट बनाउँदै पर्दाखेरि कानुन व्यवसायबाट बनाउनु पर्दाखेरि तर त्यसमध्ये पनि अरु केही राम्राहरु थिए होला नि त केही दाग नलाएका खोट नलाएका थिए होला नि त केही अध्ययन अनुभव भएकाहरु थिए होला नि त त्यस्ता कुराहरुलाई नहेरी दिएर अब यहाँ मैले कानुन व्यवसायीको हैसियतले मैले कानुन व्यवसायीकै तर्फबाट वकालत गर्नुपर्छ तर यहाँ क्याडर जजहरुको पनि कुरा छ उहाँहरु जो लोकसेवा पास गरेर जिल्ला न्यायाधीश हुँदै उच्च अदालतको न्यायाधीश हुँदै सर्वोच्चमा आउने ख्वाब राख्नुहुन्छ उहाँहरुको भविष्य अब उच्च भन्दा माथि जान सक्ने अवस्थाको पनि देखिदैन त्यसले गर्दा एकदमै उहाँहरु पनि निराश भएको मैले पाएको छु र अनौपचारिक रूपमा मैले पत्रिकामा हिजो हेरेको थिएँ कि भर्खरै न्यायाधीशहरुको सम्मेलन सकिया छ त्यो सम्मेलनमा पनि धेरै न्यायाधीशहरुले यो विषयलाई एकदमै गम्भीर रूपले लिएर विरोधका आवाजहरु त्यहाँनिर उचाल्नु भयो र त्यसको चाहिँ जवाफमा चाहिँ सम्माननीय प्रधान न्यायाधीशज्यूले घुमाउरो पाराले अलिकति थ्रेडको पाराले चाहिँ यसभन्दा अगाडि पनि त भएका थिए नि त्यतिखेर कोही नबोल्ने अहिले मैले गर्दा चाहिँ बोल्ने भन्ने जस्तो खालको जवाफ दिनुभयो अरे भन्ने यो अनौपचारिक हिसाबको पनि मैले सुने र त्यहाँ यो ठीक भएन भन्ने कुरा घोषणापत्रमा पनि डाइरेक्ट नभए पनि घोषणा घुमाउरो पाराले राखिएको छ त्यहाँभित्रको पनि त्यो असन्तुष्टि छ भने हामी बार एसोसिएसनको तर्फबाट अथवा म व्यक्तिगत रूपमा अधिवक्ताको हैसियतले अहिले यो नियुक्तिमा चाहिँ अदालत सुप्रिम कोर्टको जज कुन लेभलको कुन हदसम्मको हुनुपर्छ भन्ने कुरालाई विचारै नगरिकन गरिएको हो भन्ने कुरा लाग्दछ र यसमा मेरो व्यक्तिगत म असन्तुष्टि छ ठीक छ हामी कार्यक्रमको अन्त्यमा छौं म तपाईलाई छोटकरीमा यो प्रश्नको जवाफ मागे स्वतन्त्र न्यायपालिका बार र बेन्च बीचको सम्बन्ध अब कस्तो रहन्छ हेर्नुस् हाम्रो एउटा भनाइ नै छ बार र बेन्च एउटा सिक्काका दुई पाटा हुन् एउटा पाटो भएन भने त्यस्तो परिस्थिति छैन नि त अहिले हामी बनाउँछौं अब एउटा सौभाग्य पनि होला यो दुर्भाग्य पनि होला हाम्रो कार्यकालमा यो 3 वर्ष कार्यकालमा चाहिँ एउटै प्रधान न्यायाधीश सँग हामी संवाद गर्न कुराकानी गर्न पाउँछौं यो भन्दा अगाडि एउटै कार्यकालमा 4 जना 5 जना सम्म पनि प्रधान न्यायाधीशहरु चेन्ज भइरहने र हामीले दिएका सुझाव कार्यान्वयन गर्नका लागि समयावधि नपुगेर पनि बाहिरिएको भनेर उम्किने अवस्था थियो भने अहिले हामीले दिएका सुझावहरु कार्यान्वयन गर्नका लागि पर्याप्त समय छ सम्माननीय प्रधान न्यायाधीशज्यूलाई सर्वोच्च अदालतलाई त्यसले गर्दाखेरि चाहिँ हामी कन्फ्रन्टेसनमा अदालतसँग केही कुरामा कन्फ्रन्टेसन राखेर विरोधकै रूपमा चाहिँ हामी अगाडि बढ्ने होइन र हामी चाहिँ समाधानकै कुरा गर्छौं र हामीले अदालतभित्र देखिएका विकृति विसंगति जो नियुक्तिको प्रकरणका कुराहरु देखि लिएर जनतालाई फाँटहरुबाट अदालतका शाखा विभिन्न शाखाहरुबाट भइरहेका झन्झट दुःखहरु त्यहाँ केही मर्मलाइजाका कुराहरु यस्तालाई हटाउनका लागि हामीले अदालतसँग मिलेर न्यायपालिकासँग मिलेर काम गर्न सक्षम छौं। ठीक छ। जस्तो प्रमुख प्रतिपक्षी दलले जुन स्वतन्त्र न्यायपालिका कार्यपालिकाको नियन्त्रणमा रह्यो भनेर पटक पटक आवाज उठाइराछ, तपाई पनि त्यही पार्टी सम्बद्ध एउटा समूहबाट टिकट प्राप्त गर्नुभयो र चुनाव जित्नुभयो। अब त्यसलाई नियन्त्रण गर्न कार्यपालिका जुन स्वतन्त्र न्यायपालिकालाई हस्तक्षेप नगर्नका लागि भूमिका के खेल्नुहुन्छ? हेर्नुस्, अब यो सरकारको जहिले पनि अरु राज्यका अरु अंगहरुमा जहिले पनि हेपा प्रवृत्ति नै हुन्छ, उसले बलमिचाइ नै गर्छ सरकारले। र अहिलेको अवस्थामा झन् यो सरकारलाई अलिकति दुई तिहाईको कुराले अलिक बढ्ता हामीले जे गर्दा पनि हुन्छ भन्ने जस्तो गरेको पनि पाइएको छ र प्रधान न्यायाधीशलाई अथवा अदालतलाई पनि त्यही हिसाबले प्रभाव पार्न खोजेका केही उदाहरणहरू पनि छ। यहाँलाई मैले सानो एउटा जानकारी गराउँ, यहाँलाई थाहा भएकै कुरा छ। माइतीघर मण्डलामा जुलुस निकाल्ने विषयमा सुप्रिम कोर्टले अन्तरिम आदेश दियो भनेर वर्तमान प्रधानमन्त्रीले नै प्रधान न्यायाधीशलाई तपाईले यो किन गरेको भनेर भन्ने कुराहरू पनि आएको अवस्था छ। र त्यस्तै गरेर अरू कुराहरूमा पनि त्यसको छाया अथवा त्यसको संकेतहरू कतै भएको जस्तो हामीले मलाई पनि लागेको छ। र त्यस्तो कुराहरू देखिने गरी त्यस्तो ठाडै हस्तक्षेप हुने गरी न्यायमै प्रभाव पार्ने गरी कुनै काम कुराहरू यदि सरकारको तर्फबाट अथवा अदालतबाट भएको खण्डमा म कुनै समूहको प्रतिनिधित्व गरेर निर्वाचित भएर आएको कारणले मात्रै होइन, अन्य साथीहरू जो अर्को समूहबाट आउनु भएको छ उहाँ म सबै कानुन व्यवसायी भएको कारणले र न्याय कानुनका मान्य सिद्धान्तका सन्दर्भमा उहाँहरू र म समेत सबैको एउटै बुझाइ र धारणा रहन्छ र त्यसअनुसार हामी समाधानका उपायहरू अवलम्बन गर्छौं। हस्, यहाँको महत्त्वपूर्ण समय र सँगसँगै विचारका लागि धेरै धेरै धन्यवाद। मलाई पनि यहाँ स्टुडियोमा बोलाएर आफ्ना भनाइहरू राखिदिने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद र यो कार्यक्रम हेर्ने सबैलाई हार्दिक धन्यवाद। नमस्कार दर्शकबिन, वहाँ हुनुहुन्थ्यो बारका नवनिर्वाचित महासचिव लीलामणि पौडेल। वहाँसँग बारले अब काम कर्तव्य कसरी अगाडि बढाउँछ यिनै विषयमा केन्द्रित रहेर संवाद गर्यौं। नयाँ व्यक्ति र विषयका साथ पुनः उपस्थित हुनेछौं। नमस्कार।